विक्रम सम्वत 2021बाट नेपालभित्रै चलचित्र निर्माण हुन थालेको हो। आधा शताब्दीभन्दा बढी बितिसक्दा कुन बाटो समातेर अगाडि बढ्नुपर्ने हो ठ्याक्कै पत्ता लागिसक्नुपर्ने। तर जुन बेलामा नेपाली चलचित्रहरू बल्ल बल्ल मचिन थालेका थिए त्यही बेलामा नराम्ररी नै थच्चिए। देशले आफ्नो राजनैतिक प्रारूप फेर्न खोज्दै थियो, जसको असर अर्थतन्त्रमा पर्थ्यो नै, व्यवसायमा पर्थ्यो नै। चलचित्र व्यवसाय मात्र कसरी अछुत रहन सक्थ्यो र? नेपालले लोकतन्त्रलाई ढोकैमा स्वागत गर्दै गर्दा अर्थतन्त्रलाई उकास्ने विभिन्न प्रयास गरिँदै पनि छन्। चलचित्रलाई कला संस्कृतिको धरोहर मात्र होइन, व्यावसायिक रूपमा सफल बनाउनु त्यसैले पनि चुनौती नै छ, सङ्घर्ष नै छ। तर कता हो कता कला र व्यवसायको तालमेल मिलेकै छैन। मलाई कहिलेकाहीँ उदेक लाग्छ, कथाको तारतम्य मिलेका चलचित्र गोजी रित्तै पारेर कसरी बक्स अफिसबाट झर्छन् भनेर। मनले भन्छ यस्तो सिनेमा त चल्नु पर्ने, तर भोलिपल्ट सिनेमा घरमा अर्कै पोस्टर टाँसिएको हुन्छ, खिन्न लाग्ने गरी। आई लाइक टु मुभ इट कार्यक्रमको यो एपिसोडमा तपाईँलाई स्वागत छ। आज मैले तिनै चलचित्रहरूको एउटा सूची तयार पारेको छु, जसले मेरो मन त जिते तर पाउनुपर्ने सङ्ख्याका दर्शक हासिल गरेनन्। स्मरण रहोस्, यो सूचीमा जनयुद्धभन्दा अगाडि बनेका चलचित्र छैनन्, किनकि त्यो बेला हातैमा गर्न सक्ने चलचित्र बन्थे र सिनेमा घरमा गएर हेर्ने दर्शक पनि थिए। त्यसै गरी जनयुद्धको समयका चलचित्र पनि छैनन्, किनकि चलचित्र बन्नु नै गाह्रो थियो त्यो बेलामा। प्रस्तुत छ यो दशकभित्र बनेका मेरो सिफारिसमा परेका अब्बल भन्न सकिने तर सायद तपाईँले छुटाउनु भएका 10 नेपाली चलचित्र। टप 10 रेकमेन्डेड फिल्म्स द्याट यु प्रोबेबली मिस्ड। नम्बर 10 मा छ प्रतीक गुरुङको हरि। चर्चित नेपाली उपन्यासकार सञ्जीव उप्रेतीको घनचक्कर र विश्व प्रसिद्ध निर्देशक ग्यास्पर नोएको एन्टर द भोइड को स्वाद नेपाली चलचित्रमा हेर्नु परेको छ भने मेरो सिफारिस हो हरि। यो चलचित्र चञ्चले आँखाले हेर्न सक्दैन, स्थिर हृदयले सहन सक्दैन, तर अमूर्त चलचित्रको पनि बानी लागेको नजरले यो चलचित्रको सम्पादन अर्थात् एडिटिङ पक्कै पनि सराहना गर्छ। मैले हरिलाई एउटा बाल मनोवैज्ञानिक कथाको रूपमा देखेको छु, जुन प्रक्षेपण हुन्छ एउटा वयस्क युवा हरिमा। हरेक दिन उही समय तालिका, उही व्यवहार दोहोऱ्याउने विपिन कार्कीको हरिको रुटिन एक दिन काग हो कि परेवाको सुलीले भङ्ग हुन्छ र सुरु हुन्छ पात्रको मनोवैज्ञानिक अधोगतिसँगै हाम्रो मानसिकताको पनि परीक्षा। कुनै दिन भेटियो भने अति नै संयम भएर हेर्नुहोला हरि। मदन पुरस्कार विजेता कृष्ण धारावासीको झोला कथामा आधारित सती कुप्रथालाई सिल्भर स्क्रिनमा निर्देशक यादव कुमार भट्टराईले झोला नाम दिएरै प्रस्तुत गरे। यो चलचित्र एउटा कथा मात्र नभएर एउटा पुकार पनि हो, त्यो बेलाको सती कुप्रथा र अहिलेको समाजमा नारीहरूको खुट्टामा लागेको अदृश्य कडीको पुकार हो। झोला अलि तन्क्याइएको छ, लामो लाग्छ, तर चलचित्रले जुन मानव संवेदनालाई समात्न खोजेको छ त्यसले पक्कै पनि आँखा रसाइदिन्छ। गरिमा पन्तको कान्छी पात्र सहज लाग्छ, तर उसको अन्तर्वेदना र एक्लोपनले निस्सासिन्छ, गुम्स्याउँछ। यो चलचित्रलाई अमूर्त नारीवाद वा एब्स्ट्र्याक्ट फेमिनिजमको उपज पनि मान्न सकिन्छ। 8 नम्बरमा परेको छ प्रशान्त रसाइलीको आचार्य चलचित्र। मैले 2068 सालमा आचार्य चलचित्रको समीक्षा गर्दा उद्धृत गरेको थिएँ, दिस मुभी इज अ फ्लिप बुक अफ लाइफ इन्सिडेन्ट्स द्याट फलोज मोन्टाज सिक्वेन्सेस ब्युटिफुल्ली थ्रेडेड टुगेदर भनेर। हो, साँच्चै यो चलचित्र एउटा जीवन कथाको फोटो एल्बम जस्तै लाग्छ, पल्टाउँदै जाँदा नयाँ नयाँ घटना घटे जस्तै लाग्छ। भक्तराज आचार्यको जीवन कथा सङ्गालिएको यो चलचित्रको सबैभन्दा सबल पक्ष यसको आर्ट डिरेक्सन र प्रोडक्सन भ्याल्यु हो, र सायद नेपालमा बनेका बायोपिक अर्थात् जीवन कथाहरूमध्ये सबैभन्दा राम्रो चलचित्र पनि हो। भक्तराज आचार्यकै जेठा छोरा सत्यराज आचार्यले आफ्नै बुवाको चरित्र निर्वाह गरेको यो चलचित्रको सशक्त पक्ष अभिनय र निर्देशन नै हो। दीपक रौनियारको हाइवे सायद धेरैले छुटाउनु भयो होला, नछुटाउनेहरूले जे हेर्नुभयो त्यो शैलीलाई फ्र्याक्चर ट्यान्डेम न्यारेटिभ भनिन्छ, अर्थात् विभिन्न पात्रहरूले तानेको लामबद्ध कथा हो हाइवे। एउटै प्रमुख पात्रसँग जोडिएर आएका अन्य पात्रहरूलाई समेट्न सक्नु, नेपाल बन्द जस्तो त्यो बेलाको व्यापक माहौललाई अटाउन सक्नु, गैर अभिनेताहरूबाट पनि भावनात्मक अभिनय गराउन सक्नु निर्देशक दीपक रौनियारको खुबी हो। आफ्नो गन्तव्यमा नपुगी नहुने अवस्था भएका विभिन्न बस यात्रीहरू जब नेपाल बन्दका कारण हाइवेमा नै रोकिन्छन्, तब कसरी त्यो मर्काबाट पार लाउने भन्ने जालोको कथा हो हाइवे। निर्देशक जोयस पाण्डेको साँघुरो परेको छ नम्बर 6 मा। चलचित्रको शीर्षक जे छ कथावस्तु त्यस्तै नै छ, साँघुरो घरको कथा, जहाँ बिम्ब पनि त्यही छ, साँघुरो यौन कुण्ठा। लेखक विनोद पौडेलको यो चलचित्र कथाभन्दा पनि बढी साहित्य हो। प्राविधिक त्रुटिहरू यो चलचित्रको विफलताका कारक हुन सक्छन्, तर कलाको दृष्टिकोणले पक्कै पनि साँघुरो चलचित्रलाई होस् भन्न सकिन्न।
सुशान्त मैनाली र दिया मास्केका कृष्ण र कमलाको प्रेम र यौन सम्बन्धमा कृष्णकी आमा उही कोठामा बस्नुपर्ने बाध्यताको उक्कुस मुकुस पार्ने कथा हो साँगुरो। र नेपाली चलचित्रमा यौन कुण्ठाका कथाहरू कति महत्त्वपूर्ण छन् भन्ने सामाजिक दृष्टान्त पनि हो साँगुरो। निर्देशक मीन भामको अ इयर अफ कोल्ड चलचित्रको आतुर प्रतीक्षा छ मलाई र उनी निर्देशकको ब्ल्याक हेन वा कालो पोथी चलचित्र यो सूचीको नम्बर 5 मा छ। कालो पोथीले धेरै सिनेमा घर नै पाएनन् र नेपाली चलचित्रमा स्टार पावरले ज्यादै महत्त्व राख्ने हुनाले दुईजना फुच्चे केटाहरू प्रमुख पात्र रहेको चलचित्र पक्कै पनि धेरै दर्शकको नजरमा नै परेन। तर कालो पोथी त्यो चलचित्र हो जसले नेपाली चलचित्रकर्मीहरूको सक्षमता बोलेको छ, नेपाली अभिनेताहरूको कौशल बोलेको छ। दुईजना बालकहरूको आफ्नो कुखुरी खोज्ने साधारण कथा भए तापनि कथाको डाइनामिजम अर्थात् गतिशीलता कसरी नियन्त्रणमा राख्ने भन्ने खुबी बोलेको छ। मलाई त अभिनेता विपिन कार्कीकै सम्झना आउँछ। मैले सोधेको थिएँ, विपिन त्यो काँचो अन्डा सिङ्गै बोक्रासहित खाइदिएकै हो त भनेर। विपिनले भनेका थिए, एकचोटि मात्रै कहाँ हो र रिटेकका रिटेकले गर्दा 5 वटा काँचो अन्डा बोक्रैसहित पो खाएको त। नम्बर 4 मा छ प्रचण्डमान श्रेष्ठको लभ साशा। कुनै दिन अर्को कुनै चलचित्र भेटिहाले भने म यो दाबीलाई परिवर्तन गरौँला, तर तबसम्मका लागि लभ साशा नेपालमा बनेको सबैभन्दा परिष्कृत लभ स्टोरी हो। यो चलचित्रमा टिनेज रोमान्सको गन्ध आउँदैन, बलिउडको उही पोर गाई रिच गर्ल गनाउँदैन, यसमा ट्रेजेडी हुँदा रोइँदैन, कमेडी हुँदा हाँसिँदैन, किनकि लभ साशाले जीवनमा प्रेम परेकाहरूको सोझो र सिधा भर्टिकललाई छोडेर प्रेम बाहेकको जिन्दगी पनि समेटेको छ। शारीरिक आकर्षण वा मानसिक तरङ्गभन्दा माथिको परिपक्व प्रेम अर्थात् मच्योर लभ ओगटेको छ। केकी अधिकारीको साशा पात्र पक्कै पनि धेरै दर्शकको सराहना प्राप्त गर्न लायक छ। नम्बर 3 मा एकपटक फेरि निर्देशक दीपक रौनियाको नाम दोहोर्याउन चाहन्छु सेतो सूर्य चलचित्रको नाम लिएर। अभिनेता दयाहाङ राईले आफ्नो अभिनयकालको सर्वोत्कृष्ट चरित्र यही चलचित्रमा प्रस्तुत गरेका हुन् भन्ने कुरामा मलाई सन्देह नै छैन। जनयुद्धको दुई फ्याकमा परेका दुई दाजुभाइ र आफ्नो बाबुको मलामी जानुपर्ने साधारण कथालाई देशकाल र परिस्थितिसँग चट्ट मिलेको स्वेटर बुनेसरी बुनिएको कथा हो सेतो सूर्य। लेखक निर्देशक दीपक रौनियाले यो चलचित्रमा फेरि पनि प्यारलल स्टोरी टेलिङ प्रस्तुत गरेका छन्। कथालाई एउटा मात्र ध्रुवमा नराखी 2-3 ध्रुवहरू 2-3 पात्रहरू प्रमुख बनाएर अगाडि बढाएका छन्, जुन कथाशैली मैले भनिहालेँ नेपाली चलचित्रमा बिरलै देख्न पाइन्छ। कोभिड-19 महामारीले नेपाललाई आक्रान्त पार्नुभन्दा अगाडि मात्रै प्रदर्शन गरिएको निर्देशक दिपेन्द्र के खनालको आमा चलचित्र प्रारब्ध र प्रवर्धनका कारण धेरैले छुटाए। आमा चलचित्र तर नेपालको अर्ग्यानिक चलचित्रहरू मध्येको अकबरी सुन हो, नारी प्रधान कथाको सशक्त परिभाषा हो र समाजको त्यो पाटो हो जसले मध्यमवर्गीय नेपालीको हृदय विदारक पक्षलाई पनि उद्दाङ्गो पारिदियो। चलचित्र हेरेर नरोएको पनि धेरै भइसकेको थियो। आमा चलचित्रले आँसु मात्र झारेन, मुटु निचोरेको पीडा आँखाबाट खसालिदियो। यसै त खोट्लाउन गाह्रो चलचित्र हो आमा। त्यसमाथि अभिनेत्रीद्वय मिथिला शर्मा र सुरक्षा पन्तको जीवन्त अभिनयले साँच्चै नै आगामी दिनमा आउने महिला कलाकारहरूको कौशललाई पुनर्व्याख्या गरिदिएको छ। नम्बर 1 मा छ विनोद पौडेल निर्देशित सायद यो दशकको सबैभन्दा उत्कृष्ट, सायद नेपालमा बनेका चलचित्रहरूमै सबैभन्दा अब्बल कथा शैलीको चलचित्र बुलबुल। विदेशमा काम गर्ने तर मतलब कम गर्ने लोग्ने, शारीरिक अशक्तताको मारमा परेका ससुरा, लाउलाउ र खाउखाउ उमेर पुग्न लागेकी छोरी, यो परिवारकी एक्ली पोषक हो स्वस्तिमा खड्काको पात्र रणकला र उसँग मरिहत्ते प्रेममा परेको छ मुकुन्द भुषालको चोपेन्द्र। एक्ली नारीको यौन कुण्ठा र चाहना, सामाजिक उत्तरदायित्व, मातृत्व सँगसँगै गरिबी र सपनाको साहित्यिक कथा हो बुलबुल। स्वस्तिमा खड्का, मुकुन्द भुषाल र लक्ष्मी बरदेवाको सराहनीय अभिनय रहेको यो चलचित्र विनोद पौडेलको सैद्धान्तिक ज्ञानको कदर योग्य व्यावहारिक नतिजा हो। यी हुन् मेरो सिफारिसमा परेका चलचित्रहरू जुन सायद तपाईहरूले छुटाउनु भयो होला। स्रोत र संसाधन मिलेमा यी चलचित्रहरूलाई आफ्नो थोरै समय खर्च गर्ने कि यी चलचित्रहरू बाहेक मैले पो बरु अरू कुनै चलचित्र छुटाएँ कि तल कमेन्ट गर्नुहोला। आउँदा दिनहरूमा अन्य कुनै सूची तयार पारेर पक्कै पनि आउनेछु।